हामी कार्यक्रम राजनीति र विकासमा छौँ। हाम्रो देश मुलुक संघीयतामा प्रवेश गरेपछि लामै समय भयो हामीले नेपालको विकास किन हुन सकेन भनेर बहस गर्न थालेको पनि। नेतृत्व भन्ने बित्तिकै हामीले अक्सर क्षमतालाई नै विश्वास गर्ने गर्छौँ र नेतृत्व भनेको क्षमता मात्र होइन, त्यसका लागि साहस चाहिन्छ, सङ्कल्प चाहिन्छ र प्रतिबद्धता, त्यो पनि चरित्रसहितको क्षमता चाहिने गर्दछ नेतृत्व गर्नका लागि। राजनीतिक स्थिरता त हामीले कायम गऱ्यौँ तर अझै पनि देशको विकास हुन सकेन। नेपाल र नेपालीको समृद्ध विकासका लागि केले रोकिरहेको छ र पछिल्लो समयमा राजनीतिमा स्वच्छता किन हुन सकिरहेको छैन, नेताहरूमा अनुशासनहीनता किन बढिरहेको छ, आजको बहसको विषय हामीले यसलाई नै रोजेका छौँ। हामीसँग यति बेलामा स्टुडियोमा कुरा गर्नका लागि तिनजना पाहुना हुनुहुन्छ मसँग यति बेलामा, राजनीतिक विश्लेषक युग पाठक, सँगै राजपाका नेता केशव झा र नेकपाका नेता एकीराज सुनवार हुनुहुन्छ। तिनैजनालाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। अब आजको हाम्रो बहसको विषय छ राजनीतिलाई कसरी स्वच्छ बनाउने भन्नेमा। म योगेश्वरबाटै सुरु गर्न चाहन्छु। अहिलेको राजनीतिमा स्वच्छता कतिको पाउनु भएको छ यहाँले? वास्तवमा अहिले राजनीतिभित्रको अनेक खालका चुनौतीहरू हिजो पनि थिए, आज पनि छन्, भोलि पनि रहन्छन्। तर सवाल चुनौतीहरूको सामना कसरी गर्न सक्छौँ भन्ने कोणबाट हेर्दाखेरि, हिजोको राजनीति समाज बन्द थियो, व्यवस्था निरङ्कुश थियो, त्यो कुरा सञ्चार माध्यमहरू सीमित थिए, त्यो आउँदैन थियो। तर आज वास्तवमा हामी 21औँ शताब्दीको एउटा रफ्तारमा हिँडिरहेका छौँ। प्रत्येकले प्रत्येकको क्षमता को जाँच पड़ताल गरिरहेको छ र उसको चरित्र, उसको चिंतन, उसको व्यवहार हेरिरहेको छ। त्यस कोणबाट हेर्दा आज तपाईले देख्नुहुन्छ एक महीना को विविध घटनाहरूलाई हेर्दाखेरि यो जुनसुकै प्रकारले गल्ती गरोस्, वास्तवमा हिजो एउटा टेन्डेन्सी कस्तो रह्यो भने मान्छे असल हुने कि ठुलो हुने भन्ने कुराको सन्दर्भमा असल को बारेमा ध्यान गएन, ठुलो हुने मात्रै चाहिँ प्रतिस्पर्धा भयो। अब दुनियाँले के हेर्दैछ देख्दैछ भने अब केवल ठुलो भएका नाम उसलाई मान्दैन, ऊ यदि ठुलो पनि छ असल पनि छ भने त्यसलाई बढ्ता मान्छ। यस कारणले अब मान्छेले अनुभूतिको प्रत्येक क्षेत्रमा, राजनीतिको क्षेत्रमा मात्र होइन प्रत्येक क्षेत्रमा, यदि उसले अब आजको प्रतिस्पर्धामा उसले हरेक हिसाबले, चारित्रिक हिसाबले, वैचारिक हिसाबले, उसले आफ्नो क्षमताको हिसाबले आफूलाई पुनर्ताजगी गर्न सकेन भने ऊ आउटडेटेड हुन्छ र स्वतः समाजले नै उसलाई नमान्ने परिस्थिति सिर्जना हुँदै जान्छ। यस कारणले हिजो ठुलो हुने कुरालाई गौण बनाइयो, बनाउने कुरा लगाए भन्दा ठुलो हुनेलाई उच्च प्राथमिकता दियो, असल हुने कुरालाई गौण बनाइयो। यस कारणले अब चाहिँ असल मान्छे मात्रै ठुलो हुनसक्छ र ठुलो र असल मान्छेलाई मान्ने कुरा चाहिँ कसैले भनिरहनु पर्दैन भन्ने कुरा आज जुन एउटा चाहिँ प्रारम्भ भएको छ, यसमा सञ्चार माध्यमको, नेपाली जनताको चेतना स्तरको वृद्धिले पनि यो महत्त्वपूर्ण भूमिका खेलेको छ। यस कारणले स्वयं व्यक्ति, कुनै पनि व्यक्तिको विनाश र विनाशमा कहिले पनि बाह्य पक्ष प्रदान हुँदैन, जहिले पनि आन्तरिक पक्ष प्रदान हुन्छ। त्यो संस्थाको हकमा पनि लागू हुन्छ, त्यो व्यक्तिको हकमा पनि लागू हुन्छ। यस कुरालाई मनन गरेर अगाडि बढ्ने पर्ने परिस्थिति छ र चुनौतीहरूको अब वास्तवमा राजनीतिमा, राजनीति हिजो चाहिँ कस्तो भने, राजनीतिको कुरा गर्दा हिजो चाहिँ राजनीति ताली जाली र गाली नै राजनीतिको आम संस्कार बन्यो। अब आज जाली कुरा गरेर कसैलाई गाली गरेको भरमा, आलोचना गरेको भरमा, वा अगाडि चाहिँ ताली खानका लागि जे पायो त्यो भनेको भरमा दीर्घकालीन रूपमा उसको राजनीति टिक्ने अवस्था म देख्दिनँ। त्यस कारणले आजको राजनीतिले स्वच्छता खोजेको छ, त्यो दिशामा मुलुक र दलहरू गम्भीर भएर अगाडि बढ्नुपर्ने परिस्थिति म देख्छु। केशवजी, शीर्ष नेताहरू दमादम पक्राउ पर्दैछन्। उहाँले भने जस्तो विगतमा नै यस्ता घटना भएका हुन् तर अहिले खुलेर बाहिर आएका हुन् उहाँले भन्नु खोज्नुभयो, तपाईँले कस्तो देख्नु भएको छ? अब यो जो प्रश्न छ नि, साह्रै जटिल प्रश्न हो आफैमा। यो राजनीतिक स्वच्छताको जो हामीले कुरा गरेका छौँ,
यसले कहाँ जोडौँ भनेको राजनीति गर्ने व्यक्ति कोही पनि प्रकट हुँदैनन् एकैचोटि माथिबाट आकाशबाट एकैचोटि त्यो प्रकट भएको होइनन् उसको चाहिँ यात्रा काण्ड प्रारम्भ हुन्छ किनकि हाम्रो सबैको गन्तव्य स्थान त आखिर समाज नै हो त्यस कारणले समाजको जे चरित्र हुन्छ त्यो चरित्र बोकेको हुन्छ नेताले पनि राजनीतिमा आउनेहरू पनि त्यो समाजभन्दा म एकदमै पृथक हुन्छु त्यहाँबाट एकैचोटि फरक शैलीमा अगाडि बढ्छु भन्ने हुँदैन र मान्छेको यो स्वभाव भन्ने कुरा त अब यो यात्रामा अगाडि बढ्दै जाँदाखेरि को कोसँग कुन रूपमा कस्तो सङ्गत हुँदै गयो आखिर सङ्गतले प्रभाव पार्ने रहेछ हेर्नुहोस् र फेरि राजनीतिमा ट्रेन्ड पनि कस्तो भयो भन्ने कि जस्तै हामी युवाहरू जो राजनीतिमा लाग्या हुन्छौँ हामीले राजनीतिमा जब कुनै ठाउँमा जहाँबाट हामीले केही गर्न सक्ने ठाउँ हुन्छ जहाँबाट हामी केही कन्ट्रिब्युट गर्न सक्छौँ त्यो ठाउँसम्म पुग्ने अगाडिको जो यात्रा हुन्छ हामीभन्दा अगाडि गरेकाहरूले पनि हामी जो गरिरहेका छौँ हामी पछि आउनेहरू पनि त यो सिस्टम कस्तो भयो भने हामी त्यो एउटा उमेरमा हाम्रो सोच्ने शक्ति त अब यो सोच्ने शक्तिहरू बुझ्ने यो क्षमताहरू मान्छेको त यो उमेर अनुसार चाहिँ यो परिवर्तन हुँदै जाने कुरा हो त यी सबै कुरा यो सबै विज्ञान हो फेरि यो सबै विज्ञान हो हामीले यसलाई तर्क वितर्क भन्दा नि विज्ञानको रूपमा हेर्दैछौँ कि एउटा व्यक्ति जब त्यो यात्रामा निस्किन्छ र जुन ठाउँमा पुगेर उसले केही गर्ने ठाउँमा पुग्छ त्यहाँसम्म पुग्दा उसको सङ्गतले ठुलो प्रभाव पार्दो रहेछ किनकि अब सबै सबै कुरा चाहिँ सिकेरै आएको हुँदैन यही हामी जाँदै गर्दा अगाडि बढ्दै गर्दा सिक्ने कुराहरू हो त्यस कारणले मलाई के लाग्छ भने सबभन्दा महत्त्वपूर्ण कुरा त यहाँ सामाजिक चरित्र नै हो राजनीतिलाई स्वच्छ बनाउनुमा अर्को चाहिँ हाम्रा सिस्टमहरू पनि त्यस्तै भए हामी दुनियाँमा यस्तो मुलुक भयौँ जो कि एकदमै परिवर्तनहरूको प्रयोगशाला भयो यहाँ एउटा परिवर्तन संस्थागत हुन पाएको हुँदैन अर्को परिवर्तनतर्फ हामी अगाडि बढिसकेका हुन्छौँ त के हुन्छ भने वैज्ञानिक रूपमा जस्तै यो कुरालाई एउटा हेरौँ कि जस्तै एउटा कामधेनु गाई जसले एकदम लगातार दुध दिइरहेछ दुध यति बढी भयो कि त्यो आउने क्रम त जारी छ त यहाँ पनि आन्दोलन आउने क्रम जारी नै छ जतिखेर नै आन्दोलन हुन्छ त त्यो दुध आएपछि हामीले के गर्यौँ त्यसलाई अब जमाउन खोज्यौँ बढी भएपछि जमाउन खोज्यौँ नि त अब जमाउन खोज्दा त त्यसले एउटा टाइम लिन्छ नि 3-4 घन्टा 5 घन्टा टाइम लिएपछि बल्ल जम्छ तर यहाँ के भयो भने यति छिटो छिटो यति बढी दुध आयो कि छिटो छिटो त्यो जै जम्नै नदिए हामी खान थाल्यौँ त्यो खान थालिसकेपछि के हुने भयो त त्यसले त पेट बिगार्छ मान्छेको त्यो विज्ञान हो यहाँ पनि के भयो भने कि यति छिटो छिटो सारा परिवर्तनहरू भए कि त्यो परिवर्तनलाई हामी संस्थागतै गर्न पाएनौँ ताकि एउटा जो कल्चर बस्थ्यो यहाँ फेरि राजनीतिक त्यो लामो इतिहास पनि भएन फेरि पहिलाभन्दा अहिले राजनीतिको संस्कार पनि परिवर्तन भयो त्यसमा हाम्रा सिस्टमहरू धेरै सहायक छन् यस्तो खराब माहौल बन्नमा हाम्रा जो सिस्टमहरू छ एकदमै सहायक छन् किनकि हाम्रा जति पनि सिस्टम एउटा अब जस्तै म यहाँलाई एकदम पीडा भनौँ कि एउटा नेता यदि मान्नु चाहन्छ म एकदम स्वच्छ भएर राजनीतिमा खालि म त्यागै त्याग देखाएर अगाडि बढ्छु भन्ने तब एउटा नेता बन्ने जो प्रक्रिया छ अब जनताको बिचमा जानु पर्यो चुनाव जित्नु पर्यो चुनाव जितेर आएपछि यहाँ पनि फेरि अब के भन्छ त्यो चुनाव जित्न कति सहज छ त तपाईँले चुनाव जित्नलाई एउटा चुनाव जित्नलाई यहाँ निर्वाचन आयोगले तपाईँले हेर्नुहोला कि खर्चको एउटा लिमिटेसन राखिदिन्छ है 25 लाखभन्दा बढी खर्च गर्न पाइँदैन एउटा सांसदले अब आत्मामा हात राखेर सोधौँ त जितेको सांसदहरूलाई कि एउटा क्षेत्रमा चुनाव जित्नलाई 5 करोड 10 करोड 15 करोड 20 करोड 25 करोडसम्म खर्च हुन्छ अब त्यो त कस्तो हो भने त्यो त इन्भेस्टमेन्ट हो इन्भेस्टमेन्ट जहाँ हुन्छ जहाँ लगानी हुन्छ त्यहाँ मान्छेले प्रफिट लसको कुरा हेर्न थाल्छन् त्यो सिस्टम एउटा त्यो सिस्टमलाई अब कसरी चेन्ज गर्ने त्यो कसैको ध्यान छैन त्यहाँबाट उसको सुरुवात भयो अब यहाँ आयो अब चाहिँ सांसद बनेर मात्रै त भएन सांसद त धेरै छन् अब त्यो सांसदभित्र पनि त्यहाँ पनि फेरि सेलेक्सन छ त्यहाँबाट सेलेक्सन भएर उसलाई मन्त्री बन्नु पर्ला त्यो टेन्सन छ दिमागमा त्यो घचघचाइरहेछ त्यति लगानी गरेर यहाँसम्म आछु त्यहाँबाट फेरि त्यो अगाडि बढ्नलाई त्यो फेरि एउटा अर्को बेरियर छ त्यहाँ पनि फेरि रिजाउनु पऱ्यो त्यहाँ पनि फेरि दान दक्षिणाको कुरा हुन्छ त्यहाँ गर्नु पऱ्यो बल्ल त्यहाँबाट तपाईँ अगाडि स्टेप बढ्नुहुन्छ मान्छेले स्वाट्टै हेर्दा के भन्छ भने अब हामी चुनावमा जाँदा हेर्छौँ त्यो कमन कुराहरू के हुन्छ भने मान्छे भोट दिँदा चाहिँ यतिकै भोट दिन आज कोही तयार छैनन् एक्सपेक्टेसन जनताको विकासको उतिकै छ होइन समृद्धिको उतिकै छ तर चुनाव टाइमको त्यो खर्च बर्चको पनि उतिकै चाहना छ त यहाँ दोषी खालि एक पक्ष भएन के तलदेखि लिएर माथिसम्म मन्त्री बन्नुहुन्छ त्यसपछि सबभन्दा ठुलो यहाँ खतरनाक त्यहाँ चाहिँ एउटा सिस्टम छ
जहाँ तपाईँ पुगिसकेपछि तपाईँ जसरी मानौ एकदम इमान्दार भएर आउनुभयो, जो सोचका साथ कि म यसपालि राम्रो काम गरेर एउटा मोडल स्थापित गर्छु, जब तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ, जब त्यो काम गर्ने ठाउँमा पुग्नुहुन्छ, त्यो वरिपरिको जो सराउन्डिङ्स छ, अब यहाँ त एउटा कुरा के हो भने कि नेताहरू त छिटो परिवर्तन भएर तमाम चाहिँ नयाँ नयाँ पुस्ताहरू आए, तर त्यो ब्युरोक्रेसीको जो सञ्जाल छ त्यो पञ्चायतै काली सञ्जाल छ अझैसम्म, त्यसमा कुनै फेरबदल छैन, त्यसको काम गर्ने तौर तरिका तपाईँ हामी त एकदम यो काम हिँड्दै गर्दाखेरि यो काम छिटो भइदिया हुन्थ्यो जस्तो लाग्छ नि, तर त्यसको प्रक्रिया यति जटिल छ कि त्यसमा तपाईँ हात लाउनु हो भने छुन दिँदैन, त्यो ब्युरोक्रेसीलाई तपाईँले चेन्ज नगरिकन यो मुलुकमा म केही गर्छु भनेर सोच्नु भएको छ भने त्यो कल्पना मात्रै हो फेरि, र ब्युरोक्रेसी चलाउन थाल्नुभयो भने ब्युरोक्रेसीको यस्तो सञ्जाल छ उसले एउटा कमा फुल स्टप पनि उसको ऐन कानुनमा सुधार गर्नसम्म दिँदैन। अर्थात् मेरो भनाइ के थियो भने कि खालि हामीले कुरा गर्दाखेरि राजनीति हेर्छौँ क्या, राजनीति मात्रै नहेरौँ, यो पुरै समाजको यो सबै पाटोहरू हेरौँ, यो सबै पाटोमा त्यो जरैदेखि हामीले सफाइ गर्दै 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 माथिसम्म पुग्यौँ भने त्यो पर्मानेन्टली सफाइ हुँदै एउटा चाहिँ राम्रो परिस्थिति निर्माण होला, होइन भने मात्रै राजनीति राजनीतिमा राजनीतिमा त के छ म पीडा सुनाऊ हाम्रो कि 100 राजनीति जब सुरु गर्छ नि 100 900 बाटो बाटै फर्किन्छ, भनेपछि एकजना मात्रै चाहिँ ठाउँमा पुग्दो रहेछ, स्कुलिङदेखि नै समस्या छ, होइन स्कुलिङमै समस्या मात्रै छ, यो पुरै सिस्टमकै समस्या छ, राजनीतिक स्कुलिङ मात्रै होइन नि, राजनीतिक स्कुलिङ ठिक गरेर मात्रै पनि हुँदैन, त्यो ब्युरोक्रेटिक स्कुलिङ कसले ठिक गर्ने, त यहाँ हाम्रो सिस्टमहरू हामीले देशमा लगाएको छौँ त्यो अनुसरण गर्यो, अब एक बेला कस्तो हो भने ब्रिटिसहरूको यस्तो साम्राज्य भयो कि सूर्य अस्त हुँदैन थियो, त तिनीहरूको एउटा चाहिँ यो डेमोक्रेटिक प्र्याक्टिसमा हामी यो पार्लियामेन्ट्री सिस्टम उसको चाहिँ अवलम्बन गऱ्यौँ, उसलाई अनुसरण गऱ्यौँ, र त्यो पार्लियामेन्ट्री सिस्टम मार्फत अगाडि बढ्दै जाँदाखेरि त्यसमा यति इररहरू छ कि तपाईँले चाहिँ एकदम म जितेर आइसकेपछि यो गर्छु भन्न खोज्नुभयो भने त्यो गर्न सक्ने ठाउँ छैन, त्यो सिस्टमको इरर हो, पछिल्लो समय राम्रै कुराहरू आयो कि होइन, यो सिस्टमै यो शासकीय स्वरूप फेरबदल गर्नुपर्छ, मैले जो अहिले यो इन्भेस्टमेन्टको कुरा लिडर उसमा नेतामा भने त्यो इन्भेस्टमेन्टहरूलाई कन्ट्रोल गर्नलाई निर्वाचन प्रणाली फेरबदल गर्नुपर्छदेखि लिएर यो सबै कुरा, यो दुईवटा कुरा तपाईँले चेन्ज गर्नु भएन भने ब्युरोक्रेसी चेन्ज गर्न सक्नुहुन्न, भनेपछि समग्रतामा यी सबै पाटोहरूमा सुधारको उति आवश्यक उत्तिकै आवश्यकता छ, खालि नेता मात्रै दोषी छ जनता ठिक त्यो पनि छैन, कर्मचारीहरू एकदमै ठिक छ नेताहरू मात्रै दोषी छ त्यो पनि छैन, तर हाम्रो संस्कार के भयो भने जे हुँदा पनि तपाईँको घरमा एउटा समस्या भएको छ, घरमा दाजुभाइको झगडा हो त्यहाँ पनि नेतालाई गाली, त्यो रोडमा चल्ला मारिया छ त्यहाँ पनि नेतालाई गाली, हरेक कुरामा हाम्रो सोच नै के भयो भने आफू केही गर्न खोज्दैनौँ, गाउँघरतिर हामी जान्छौँ त्यो नलकाको पानी चाहिँ रोडमा घुमाइदिया हुन्छ, रोडमा त हिलामी हुने पनि, अब गाली चाहिँ त्यहाँ नेताले सुन्नुपर्छ, आफ्नो कुनै दायित्व छैन, सरसफाइ गर्नु आफ्नो औचित्य छैन, जनप्रतिनिधि भइसकेपछिको कुरा हामी गर्दैछौँ, कसरी स्वच्छ बनाउने भन्दैछौँ, त्यसमा गाली गलुजदेखि त्यतातर्फ नजाउँ, ठिक छ म यहाँसँग आउँछु। युगजी, अहिले शीर्ष नेताहरू नै दमादम पक्राउ पर्दैछन्, राजनीति निष्कलङ्क हुन सकेन, राजनीति निष्कलङ्क कहिले पनि छैन, अहिले मात्रै होइन कहिले पनि छैन, एउटा के देख्छु म भने नि एउटा चाहिँ यसमा तपाईँको सैद्धान्तिक विरासत हुँदो रहेछ, त्यो सैद्धान्तिक विरासत चाहिँ कस्तो भन्दा जस्तै नेपालमा राजनीति गर्ने मान्छेले के गरी राजनीति गर्छ भने त सैद्धान्तिक पाटो हेर्नुभयो भने हरेक पार्टीको एउटा सिद्धान्त छ, त्यो सिद्धान्त अनुसारको घोषणा पत्र पनि बनाएको हुन्छ अनि पार्टीको दस्तावेजहरू पनि हुन्छ, तर त्यो सिद्धान्त चाहिँ त्यो पार्टी सरकारमा पुग्दा अथवा सरकारभन्दा बाहिरै बसे पनि लोकल सरकारमा हुन्छ, कहीँ न कहीँ त हुन्छ नि त, लागू गर्छ त भनेर हेऱ्यो भने गर्दैन, तर उसले भन्नलाई त त्यो सिद्धान्त भनिरहन्छ, यो सिद्धान्त र व्यवहारको यो भिन्नता छ नि, यो भिन्नताले एउटा ठुलो सङ्कट निम्त्याउँछ भन्ने लाग्छ मलाई, मान्छेको मोरल डिग्रेडेसनको त्यो नैतिक त्यो पतनको सुरुवात त्यहाँबाट हुन्छ क्या, तपाईँले जे भनिराख्नु भएको छ त्यो नगरे पनि हुन्छ भनेपछि तपाईँले भनेको कुरा त यसै भनेको होइन, भोलि फेरि भनौँलाई केही छैन, किनभने भनेको कुरा गर्न जरुरी छैन, जस्तै मुलुकलाई समाजवादमा लैजाने भन्यो, समाजवादमा लैजाने भनेको के हो, र अब तपाईँको चाहिँ धमाधम डोजरले बाटो बनाउने भनेको के हो, होइन समाजवादमा लैजाने भनेको के हो, र एउटा ठेकेदारलाई प्रिभिलेज दिने भनेको के हो, समाजवादमा लैजाने भनेको के हो, र गरिब मान्छेको गरिब आम जनसमुदायलाई तपाईँको पल पलमा कर बढाइदिने अनि एनसेल जस्तो ठुलो कम्पनीलाई सर्लक कर छोडिदिने यो के हो, मिलेन नि होइन, व्यवहार र तपाईँको सिद्धान्त मिलेन, तर फेरि पनि नेता समाजवादमा जाने नै हो हामी भनिरहेको हुन्छ नि, किनभने त्यो भन्दाखेरि उसलाई के महसुस हुँदैन भने मैले जुन सिद्धान्त प्रयोग गरिरहेको छु भनिरहेको छु
त्यो कुरा मैले लागू नगरिरहेको एभ्रिडे लाइफमा लागू नगरिरहेको अथवा त्यता जाने कोसिसै नगरिरहेको कुरा पक्का हो उसलाई थाहा छ. तर त्यो हुँदा पनि फेरि उसले त्यही भन्छ होइन. जस्तै उहाँले एउटा इन्ट्रेस्टिङ इक्जाम्पल ल्याउनु भयो नि चुनावको बेलाको. चुनावको बेलामा कति खर्च गर्छन् नेताले भन्ने सबैलाई थाहा छ. तर सबैको हिसाब किताब निर्वाचन आयोगमा हेर्नु हो भने जति उसले तोकिदिएको छ त्यो बासलात हिसाब किताब जम्मै त्यति नै हुन्छ. सबै ओपन सिक्रेट हो होइन. अनि व्यापारमा पनि हेर्नु हो भने जस्तै भ्याट तिर्ने भनेको के हो भन्दा हरेक चिजमा पहिले भ्याट लागेको हुन्छ भनिन्छ तर बिलमा भ्याट पनि लेखेर जोडेर आउँछ. भनेको के भने हाम्रोमा सिद्धान्त के हो र व्यवहार के हो भन्नेको बिचमा यति ठुलो खाडल भयो यति ठुलो खाडल भयो र त्यो कम्फर्टेबल भयो क्या. त्यो खाडल यति कम्फर्टेबल भयो तपाईँको नैतिक चरित्र मैले धान्नुपर्छ भन्ने कुरा कहाँबाट जिम्मेवारी बोध पनि ठिक छ. अहिले हामी छोटो विश्राम लिन्छौँ, फेरि कुराकानी जारी राख्छौँ. हामी कार्यक्रम राजनीति र विकासमा छौँ. राजनीतिलाई स्वच्छ कसरी बनाउने यिनै विषयमा बहस गरिरहँदा पालो भएको छ छोटो विश्रामको. विश्रामपछि स्वागत छ. हामी कार्यक्रम राजनीति र विकासमा छौँ. राजनीतिलाई स्वच्छ कसरी बनाउने आज हामी यही सवालमा बहस गरिरहेका छौँ. फेरि पनि स्वागत छ सरहरूलाई. यो सर, हामी विश्रामभन्दा अगाडि कुरा गर्दैथ्यौँ राजनीतिलाई स्वच्छ कसरी बनाउने र अझ नेतृत्वमा पनि अहिले चरित्र सहितको एउटा क्षमतालाई प्रदर्शन गर्न सकिरहेका छैनन्, के भन्नुहुन्छ? त्यो अघि पनि कुरा गर्दैथ्यौँ हामी, एउटा चाहिँ सिद्धान्त र व्यवहारको बिचमा यति ठुलो भिन्नता र त्यो भिन्नता मात्रै होइन कि त्यसलाई सहजै स्वीकार गर्ने क्या. हामीले जे भनिरहेछौँ त्यो भनेको चाहिँ गर्नको लागि हो, अर्थात् त्यो पुरै अहिले गर्न नसके पनि त्यतातिर जाने कोसिस गर्नको लागि हो भन्ने हुन्छ नि. त्यो नै नभएपछि चाहिँ अनि एउटा ठुलो सङ्कट निर्माण हुँदो रहेछ त्यसबाट जस्तो लाग्छ मलाई. अनि अर्को चाहिँ एउटा कुरा अघि उहाँले पनि उठाउँदै हुनुहुन्थ्यो ब्युरोक्रेसीको कुरा. डोरबहादुर विष्टले फेडरलिजम एन्ड डेभलपमेन्ट किताबमा धेरै अगाडि पञ्चायतकालमा चाहिँ राणाकालको एउटा चरित्र चाहिँ हाम्रो संरचनामा जस्ताको जस्तै आयो भनेर व्याख्या गर्नुभएको छ क्या. त्यो भनेको चाहिँ चाकरी चाप्लुसीवाला नातावाद कृपावाद होइन अनि आफ्नो मान्छे भन्ने कुरा चाहिँ पञ्चायतको ब्युरोक्रेसी र राजनीतिमा पनि यसरी आयो कि अब मान्छेले एउटा नेता अथवा ब्युरोक्रेसीमा भएको मान्छे चाहिँ समाजको लागि काम गर्न भनेर त्यो जिम्मेवारी लिएर गएको हुन्छ तर उसले आफ्नो वरिपरिका मान्छेको लागि मात्रै काम गर्ने भयो. त्यो हुने बित्तिकै उसको स्वार्थ समूह बन्ने भयो र त्यो स्वार्थ समूहको लागि काम गर्ने भइसकेपछि उसको त्यो तपाईँले अघि भन्न खोजिरहनु भएको स्वच्छता भन्ने चिज त नहुने भयो नि त. किनभने राजनीति गर्ने मान्छेले जनतासँग गरेको कन्ट्राक्ट करार के हो भने जनताका आवश्यकताहरू पुरा गर्नको लागि म कोसिस गर्छु, अझ त्यसमा पनि अक्षरंश पालना गर्छु, कोसिस गर्छु भन्ने हो. अनि अर्को कुरा के हो भने जनताको बिचमा भएका विभिन्न समस्याहरू जस्तै कि विभेदको समस्या होला या अरू किसिमको कसैले स्रोत साधनमा धेरै पहुँच पाएको होला कसैले कम पहुँच पाएको होला त्यो खाडल कम गर्नको लागि मद्दत गर्छु त्यसमा म काम गर्छु भनेर जनतासँग करार गरेको हुन्छ नि त. त्यो करार गरेको कुराप्रति इमान्दार हुनेभन्दा बढी आफ्नो स्वार्थ समूहसँग इमान्दार भए त सक्यो. र डोरबहादुर विष्टले भन्नुभएको त्यो कुरा चाहिँ अहिले पनि जस्ताको तस्तै 46 सालको जनआन्दोलनपछि जुन नयाँ बहुदलीय व्यवस्था स्थापना भयो त्यस पछाडि पनि जस्ताको जस्तै आयो. त्यसपछि तपाईँको 62-63 आन्दोलन माओवादी जनयुद्धले अलिकति तरङ्ग लिएर आएको थियो समाजमा. होइन अब चाहिँ राजनीति पनि केही गर्नको लागि हुन्छ भन्ने मान्छेलाई लाग्यो किनभने पहिलोपटक नेपालमा राज्यकै पुनर्संरचना गर्ने कुरा आयो. राज्यको पुनर्संरचना गर्ने भन्दाखेरि सेनाको पुनर्संरचना गर्ने, पुलिसको गर्ने, ब्युरोक्रेसीको गर्ने, अदालतको गर्ने अनि राजनीतिक अरू संरचनाहरूको गर्ने सबैको गर्ने भनेको थियो नि त. त्यो भनेको चाहिँ ओभरअलमा तपाईँको राजनीति गर्ने तौर तरिका, राजनीतिको मूल मन्त्र र चरित्रमाथि पनि परिवर्तन गर्ने भनेको हो नि त. राज्यको चरित्र परिवर्तन गर्ने भनेको त नेताको र राजनीतिक दलको चरित्र पनि परिवर्तन गर्ने भनेको हो. तर त्यो मिसन चाहिँ संविधान बन्दा नबन्दा फेल भयो. अनि कस्तो सिनारियो आयो भने जब आम चुनाव भयो नि त्यो आम चुनाव तिनै एजेन्डाहरूमा लडियो जुन एजेन्डामा 48 सालको चुनाव लडिएको थियो. त्यही भएर सिनारियो दोहोरिन थाल्यो. 48 सालको चुनाव पछि पनि यस्तो खालको सन्नाटा आयो कि विकास भनेको छ अब यता अलिअलि बाटो, यता मन्दिरमा अलिकति बजेट, उता अलिकति स्कुलमा बजेट भनेको छ टालटुलवाला काम क्या. सबैको ध्यान त्यसमा छ. अब रचनात्मक हुन कसैलाई परेन,
होइन रचनात्मक हुने नयाँ कुरा सोच्ने जनताका विभिन्न किसिमका समस्याहरूलाई हल गर्नको लागि जे मैले बाचा गरेको छु त्यो बाचा पुरा गर्नको लागि मैले कसरी नयाँ नयाँ उपायहरू खोज्ने होला छल्ने काम जस्तो त्यो गर्नुपर्नेमा त्यो गरेनन् नगरेपछि के भयो त्यति बेला पनि गर्लफ्रेन्डको घरमा गएर पर्खाल नागेर मन्त्री भएको घटनाहरू त्यति बेला पनि भएको थियो 48 साल पछि अहिले 62-63 को आन्दोलन सकिसकेर संविधान बनेर 72 संविधान बनेर अनि जब निर्वाचन भयो नि त्यसपछि सेम सिनारियो दोहोरियो नेताहरूमा क्रिएटिभिटी आवश्यक भएन नयाँ कुरा सोच्नै परेन क्या अनि अब सब कुरा थन्क्यो नि त अब होइन पोखरी अब एकदम जम्यो जमेपछि के हुन्छ अब काम केही छैन नि त तपाईँले रचनात्मक भइराख्नुपर्ने भयो भने पो त्यो साइकल चल्छ त त्यो साइकल नचलेपछि त तपाईँले यसै प्राविधिक काम गरेर बस्ने हो अनि प्राविधिक काम गरिरहँदाखेरि चाहिँ मान्छेको त्यो रचनात्मक क्षमता कमजोर हुन्छ र उसले चाहिँ मैले के करारनामा गरेर म के चिजको जिम्मेवारी लिएर समाजको अघिल्तिर एउटा सामाजिक व्यक्तित्वको रूपमा उभिएको छु भन्ने कुरा नै बिर्सिँदो रहेछ क्या अनि 48 सालपछि जस्ता घटनाहरू भए अहिले त्यस्तै घटनाहरू दोहोरियो होइन तपाईँले अघिदेखि भन्न खोजिरहनु भएको सभामुख महराको केस एउटा भयो होइन अहिले अर्का आलम सांसद पक्राउ परेका छन् उनको त भयङ्कर डरलाग्दै केस देखिन्छ त्यसै गरेर तपाईँको चाहिँ धेरै अब निर्वाचन हुने बेलामा हेर्नुभयो भने अब विभिन्न किसिमको चाहिँ सरकारी काम ठिकसँग नगरेको चाहिँ आरोप लागेका ठेकेदारहरूलाई दलका नेताहरूले टिकट दिएका हुन् नि त डनलाई टिकट दिएका हुन् नि हो नि त होइन किन त्यस्तो मान्छेलाई टिकट दिए त भन्दाखेरि तपाईँको ठ्याक्कै राज्य पुनर्संरचनाको जुन एजेन्डा थियो त्यो एजेन्डा त्यसपछि हामीले संविधान बनाइसक्दाखेरि त्यो एजेन्डालाई बिचमा तुवाइदिउँ भन्ने कुरा नेताहरूलाई थाहा थियो हेर्नुहोस् अब उनीहरू के गर्ने त भन्दाखेरि अब जे चलिआएको 48 साल पछाडि हाम्रो जिन्दगीको परिभाषा हाम्रो जिन्दगीको व्याकरण अब त्यही हुन्छ भनेपछि त्यसपछि के हुन्छ यस्तै यस्तै हुन्छ नि त्यसपछि त तपाईँले खोज्नु भएको स्वच्छता कहाँबाट भेटिन्छ त भनेपछि यज्ञ सर एउटा चुनावकै बेलाको कुरा निकाल्नु भयो उहाँले त्यो सङ्गठनलाई ठुलो देखाउनका लागि निर्वाचनमा त्यो जब पार्टी प्रवेश गराउँदाखेरि एउटा डनदेखि लिएर हरेक प्रकारका मानिसहरूलाई त्यसमा एउटा टिकट दिँदाखेरि चाहिँ यो समस्या अहिले आएको हो पहिलो कुरा त धेरै कुराहरूसँग म एउटा सहमत छु तर के कुराहरू चाहिँ विगतमा जे भयो अहिले पनि त्यही वरिपरिमै चक्कर लगाइरहेछ भन्ने कुरासँग म अलिकति सहमत छैन पहिलो कुरा त हाम्रो नेपाली समाजले लामो समय राजनीतिक अस्थिरताको एउटा जन्जिरभित्र हाम्रो नेपाली समाज फस्यो सामना गरेकै हो राणा शासन पञ्चायत राजासहितको संवैधानिक बहुदलीय व्यवस्था हुँदै हामी अहिले लोकतान्त्रिक गणतन्त्रको विशाल मार्गमा हिँडेका छौँ र योभन्दा अगाडि 74 अगाडिको हाम्रो पार्लियामेन्ट होस् वा व्यवस्था होस् इभन तपाईँले हेर्नुभयो भने राणाहरूको पालामा एउटा प्रधानमन्त्रीले धेरै वर्ष चाहिँ नै निरङ्कुशताका आधारमा चाहिँ शासन सत्ता सञ्चालन गरे तर पञ्चायत कालभरि पनि र 2007 सालपछि 80-2070-74 सालसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष पुरा अवधि नेपालको शासन सञ्चालन गरेको देखिँदैन हाम्रो नेपाली समाज कहाँ मिल्यो खालि राजनीतिक अस्थिरताका लागि अस्थिरतामा मिल्यो र पद प्राप्ति र पद जोगाउनका लागि नेपाली समाज नेपाली राजनीति त्यतातिर चाहिँ फस्यो यसबिचमा हामीले 2072 साल असोज 3 गति संविधान जारी गरिसकेपछि सम्पन्न ऐतिहासिक सङ्घीय प्रतिनिधि सभा प्रदेश सभा र स्थानीय तहको निर्वाचनपछि दुनियाँले के महसुस गरेका छन् भने अब राजनीतिले स्थिरता हासिल गर्छ र अहिले गभर्मेन्ट पनि 2/3 बहुमत निकट सिटहरू प्राप्त गरेर बनेको छ त्यस कारणले राजनीति अब समृद्धिको दिशामा सोच्नुपर्छ राजनीतिले राजनीतिभित्रका समाजभित्रका अनेकन विकृति र विसङ्गतिहरू छन् तिनीहरूलाई सफा गर्नतिर अब ध्यान दिनुपर्दछ अब प्रधानमन्त्रीले कुर्सी जोगाउनतिर होइन देश बनाउनतिर राजनीति दलले पनि अब चाहिँ वास्तवमा निर्बाध रूपमा काम गर्ने वातावरण सिर्जना गर्न सहयोगदाहरूले पनि त्यो खालको भूमिका निर्वाह गर्नुपर्दछ र साँच्चै नै बोलेको कुरा हिजोसम्म चाहिँ बोलिएकातिर व्यवहारकोतिर विचार र
व्यवहारको बीचमा तादम्यता भएन युगजीले भने जस्तै तर अब सरकारकै जनप्रतिनिधि पनि हुनुहुन्छ यहाँ त त्यो स्थिरताको वातावरण पनि बन्यो त्यो सबै यहाँहरूले एउटा भन्नुभएको जस्तो खोजे जस्तो वातावरण पनि बनिसक्यो उसो भए जनप्रतिनिधिलाई अब केले रोकिरहेको छ त विकासका लागि रोकिरहेको छ यहाँ हो अहिले अघि नै उहाँले नै भन्नुभयो 2048 साल पछाडि कहिन घटनाहरू घटे मन्त्रीहरू चाहिँ तपाईँको भ्रष्टाचार गर्ने वा ब्युरोक्राटका मान्छेहरू भ्रष्टाचार गर्ने तर सुशासन कायम नहुँदाखेरि कोही पनि चाहिँ नै जेल नजाने हुँदाहुँदा राजनीतिलाई के बनाइयो भने राजनीति सेवा हो तर यसलाई व्यवसाय बनायो पेसा बनायो सिँढी उक्लिने बाटो सिँढी उक्लिने मात्र होइन सबैतिर असफल भएर राजनीतिमा लाग्यो भने ऊ पद प्राप्ति पनि नाम पनि दाम पनि प्राप्ति गरेर एउटा सम नाम र दामको चाहिँ एउटा सङ्गम स्थल राजनीतिलाई बनायो वास्तवमा यो दाम गुमाएर नाम कमाउने पवित्र सामाजिक सेवा हो राजनीति हो यसमा आज जे सुधारको आवश्यकता छ त्यसमा अगाडि बढ्नुपर्दछ तपाईँले हामीले भने जस्तो एउटा नीतिगत रूपमा जस्तो हाम्रो निर्वाचन प्रणाली लगायतका क्षेत्रहरूमा हामीले सुधार गर्न जरुरी छ निर्वाचन प्रणाली कस्तो सम्भव हो भने एकातिर टिकट पाउनका लागि पनि अब सबै दलमा सबै नेतामा यो लागू भएन पृथक कुरा हो तर मान्छेहरूले उहाँले भने जस्तो टिकट पाउनका लागि पनि माथितिर दाम भोट पाउनका लागि पनि तलतिर चाहिँ नि दामको परिचालन गर्नुपर्ने जुन परिवेश र पृष्ठभूमि तयार भयो एकातिर यो प्रत्यक्ष निर्वाचनको कुरा अर्कोतिर समानुपातिको कुरा गर्नुहुन्छ भने समानुपातिमा सबभन्दा पहिला जसले टिकट बाँड्छ जसले डाडु पुनिमा आफ्नो हात मानिन्छ पहिला आफ्नो सिट सुरक्षित गर्ने त्यसपछि श्रीमतीको सिट सुरक्षित गर्ने त्यसपछि त्यो भएन भने हिजोको लभर भए पनि चाहिँ वा चाहिँ केटी मान्छे वा महिला मान्छे हुनुहुँदो रहेछ भने चाहिँ लभर वा त्यो गर्लफ्रेन्ड यो चाहिँ रोज्ने परिस्थिति भयो भनेर नेपाली समाजमा व्यापक आलोचना पनि भयो उसलाई प्राथमिकता दिने समानुपातिमा त्यो पनि पर गएर जसले दाम बुझायो त्यसले समानुपाती हुँदाहुँदा हाँसे व्यङ्ग्यमा चाहिँ देखा पऱ्यो पार्टीलाई सहयोग गरेको चाहिँ समानुपातिमा परेको भनेर त्यो वास्तवमा त्यो त्यसका आधारमा लिएर त्यो समानुपाति एउटा पवित्र उद्देश्य छैन समाजमा पिछडिएका समाजमा चाहिँ हिजोको राज्यबाट राज्यको चाहिँ प्रमुख निकायबाट टाढा रहेका वा बहिष्कृतमा परेका तिनीहरूको उचित सम्मानका लागि प्रतिनिधित्वका लागि त्यो एउटा पवित्र भावले त्यो संवैधानिक व्यवस्था गरिएको हो त्यसकारणले निर्वाचन प्रणालीमा पनि कतिपय कमजोरीहरू छन् नीतिगत रूपमा सुधार गर्दै जानुपर्छ सबभन्दा पहिला के गर्नु पर्यो भने हाम्रो दलहरूमा यो सुधारको सबभन्दा अगुवाई दलीय व्यवस्थामा नेतृत्वले राजनीति दलले गर्नु पर्यो राजनीतिमा पनि माथिबाट पानी र बानी माथिबाट तल बग्ने हुनाले त्यसलाई चाहिँ मुहान सफा गर्नु पर्यो र अहिले जे देखिएको छ यति भनिरहँदा अहिले जे देखिरहेको छ तपाईँले देख्नुभएको छ नि यो आफ्ता आलमको घटना त आजको होइन रहेछ नि यो आफ्ता आलमको घटना 2064 सालको घटना हो तर आज यो सरकारले जुन चाहिँ नेतृत्व गर्यो वा न्यायपालिकाले नेतृत्व गर्यो त्यस कोणबाट हेर्नुहुन्छ भने यसलाई सबैले सम्मान गर्नुपर्दछ जोसुकै पदमा रहोस् र सामान्य प्रधानमन्त्रीज्यूले पनि अस्ति प्रहरी दिवसको एउटा महत्त्वपूर्ण कार्यक्रममा भन्नुभएछ कि अनुहार र पद हेरेर तपाईँहरूले व्यवहार गर्ने होइन आजको उसको काम हेरेर हिजोको उसको गतिविधि हेरेर तपाईँहरू अगाडि बढ्नुहोस् कानुनी राज्य स्थापन गर्नका लागि सबभन्दा पहिला प्रहरी प्रशासन लाग्नुपर्छ भन्ने कोणबाट उहाँले निर्देशन पनि दिएको कुराले के हुन्छ भने अब यसमा केही सकारात्मक पहलकदमीहरू मतलब सकारात्मक सङ्केतहरू देखा परेका छन् यसमा यो बात तो नभनिकन सबैलाई एउटा चाहिँ कानुनको मान्यता राख्ने र सँगसँगै त्यही व्यवस्थाका लागि हामी लड्यौँ लोकतान्त्रिक गणतन्त्रको सुन्दर पाटो नै वास्तवमा यही हो हिजोसम्म ठुलालाई ऐन के भन्छ ठुलालाई चैन सानालाई ऐन भन्ने थियो अब ठुला साना सबैलाई ऐन हुन्छ राम्रो गरे सबैलाई चैन हुन्छ भन्ने कुराको जुन चाहिँ
सङ्केत अगाडि बढिरहेको छ, यसलाई सकारात्मक रूपमा लिनुपर्दछ। कमजोरीहरू छन्, अघि नै भनिसक्यो कि दलले सुधार्नुपर्ने पाटो छ, नेतृत्वले सुधार्नुपर्ने पाटो छ, संविधान कानुनी हिसाबले कतिपय त्रुट कमजोरी छन् भने नीतिगत रूपमा सुधार गरेर जानुपर्दछ र कानुनी राज्यलाई र चाहिँ विधिको शासनलाई अब हामीले कडाइका साथ लागू गर्न सक्यो भने एउटा सकारात्मक दिशातर्फ मुलुक अगाडि बढ्छ। एउटा अघि केशवजीले भनेको एकदम सुन्दर पाटो कुरा गर्नुहुन्छ भने 2048 साल का घटनाहरूलाई हामीले सम्झौँ न, त्यति बेलाको काङ्ग्रेसको घरमा कसैको लास पऱ्यो भने कम्युनिस्ट मलामी नजानु, कम्युनिस्टको घरमा बिहे छ भने काङ्ग्रेस जनता नजाने वा त्यति बेलाको अरू राजनीतिक दलहरू भनौँ, यो संस्कारबाट गुज्रेर आएको नेपाली समाजको उत्पादन राजनीतिक दल र यसका नेता कार्यकर्ताहरू आज हेर्नुहोस् खुला एकदम चाहिँ सफल चल्छ, जनताको तहमा पनि व्यापक चाहिँ एक खालको चाहिँ चेतना वृद्धि भएको छ र आज कसैले टिकट दिएको भरमा चाहिँ एकदम चाहिँ जबरजस्त टिकट दियो भने स्वयं जनताले चाहिँ दण्डित गर्नुपर्ने मतलब त्यो खालको चाहिँ सिनारियो दृश्य पनि हामीले देखेका छौँ। यसको अनुसार हेर्दा राजनीतिक संस्कारमा एकदम चाहिँ परिवर्तन भइरहेको छ, सुधार भइरहेको छ। यो संस्कारमा आएको यो सकारात्मक परिवर्तन काले मिलेर खाउँ भाले हुँदैन भन्ने खबरदारी हो, यो चाहिँ एकदम सही छ र उठान भएका विषयहरूमा गम्भीर हुनुपर्दछ भन्ने मलाई लाग्दछ। चुनौतीहरूका बिचबाट अब चाहिँ युवा पुस्तालाई अझ एडभान्स मान्छेहरूलाई राजनीति र हरेक क्षेत्रमा आज राजनीतिमा मात्र होइन ब्रेन ड्रेनको जुन गम्भीर समस्या छ नि, आज यो एनआरएनको सम्मेलन भइरहेको छ, हुँदाहुँदा फेसबुकमा चाहिँ आयो, सोसियल मिडियामा आयो, धेरै कुराहरू चाहिँ नेपाली संस्कार छोडे विदेशमा जानेहरूले युरोप अमेरिकामा बस्नेहरूले भनेको तोडफोडको संस्कार चाहिँ छोडेन छन्, हुँदाहुँदा आफ्नै सम्मेलनमा पनि नेतृत्वको लागि भएको निर्वाचनमा यो तहसम्म उत्रे भन्ने कुराहरू जुन आयो नि, वास्तवमा यो एउटा गम्भीर कुरा हो। हाम्रो यो समाजको हरेक दल हरेक पार्टी हरेक चाहिँ नेता कार्यकर्ता यही समाजको उत्पादन भएकोले भौतिक परिवेशले मानवीय चेतनालाई निर्धारण गर्छ भन्ने एउटा शाश्वत भनाइ छ, यसकारणले हामीले भौतिक परिवेशमै आधारभूत रूपमा परिवर्तन ल्याउन जरुरी छ, त्यो नीतिगत त्यो चाहिँ सैद्धान्तिक वैचारिक व्यावहारिक हरेक हिसाबले त्यो कोणबाट अब अगाडि बढ्नुपर्ने आवश्यक। केशवजी उहाँले भन्नुभयो राजनीतिक संस्कारमा परिवर्तन आएको छ, विगतमा भन्दा अझ यो सुदृढ हुँदै जाँदैछ भनिरहँदाखेरि अलिकति मैले जोड्न पाएँ चाहिँ राजनीति भनेको एउटा स्वच्छ सेवा भनिन्छ यसलाई, होइन त्यो राजनीतिमा राजनीतिज्ञहरू आउनुहुन्छ, अलिकति सत्तामा पुगिसकेपछि उहाँहरूमा अलिकति कता कता दम्भ अनि अहङ्कार बढेको जस्तो पनि देखिन्छ नि, अब सत्तामा पुग्ने बित्तिकै चाहिँ किन यस्तो एउटा दम्भ चाहिँ बढ्छ? त्यो दुईवटा फरक फरक कुरा हो। पहिलो कुरा यहाँले के भन्नुभयो, राजनीतिको जे परिभाषा गर्नुभयो राजनीतिको त्यो परिभाषा होइन, राजनीतिको परिभाषा भनेको सत्ता र शक्तिको खेल हो राजनीति। अहिले तपाईँले जे भन्नुभयो पदमा पुगेपछि दम्भ हुन्छ, आजको समाज त अलिकति धेरै सुधारोन्मुख छ, पहिला त एउटा छोरो राजा बन्नलाई बाउलाई मारिदिन्थ्यो, आफ्नै दाजुभाइलाई मारेर राजा बनिदिन्थ्यो, भन्नाले त्यो शक्ति त्यसरी चाहिँ संस्कार चाहिँ थियो पहिला। आजको समाजमा के छ भने लफडा लाउने उसलाई अल्झाउने बल्झाउने समाप्त गर्ने त अहिले पनि छ, त्यो छैन भन्न मिल्दैन। अहिले जे घटनाक्रम यहाँले देखिराख्नु भएको छ कि यहाँलाई लाग्दो होला त्यो सुशासनको नाममा धेरै कामहरू भइरहेछ, त्यसमा सुशासन कम आफ्नो सत्ता टिकाउने खेल बढी छ, आफूलाई जो व्यक्तिसँग असुरक्षा महसुस हुन्छ त्यसलाई कसरी सकाउने भन्ने खेलहरू पनि उत्तिकै छ। किनभने हामी चाहिँ छातीमा हात राखेर यदि इमान्दार बन्ने हो भने कि भनौँ न जे जे मुद्दा तपाईँले अहिले हेर्दै हुनुहुन्छ नि, कि चाहे महराको केस हो या अन्य मुद्दाहरू आउँदैछ नि, त्यसमा यदि खोतलेर जाने हो भने हाम्रा यो शासन गरिरहेको पार्टीहरू नेकपा अथवा काङ्ग्रेसका टप 20 लिडरको हामी त्यो ब्याकग्राउन्ड चेक गरौँ त, खालि मात्रै यहाँ त्यो पिएसओहरू हुन्छ सबैको अङ्गरक्षक, अङ्गरक्षकहरूले सत्य बोलिदिने हो भने आज महरा जस्तो केसमा कोही बाँकी रहँदैन, बुझ्नुभयो? भनेपछि के हुँदो रहेछ भने अल्टिमेटली यहाँ के छ भने अरूलाई तल देखाउने अरूलाई सकाउने गल्ती गरेका छन्,
जसले गल्ती गराएछ त्यो आउनुपर्छ, त्यसलाई सजाय हुनुपर्छ, त्यसमा कुनै द्विमत छैन। तर त्यस प्रकारको गल्तीबाट कोही अछुतो छैन। म यहाँलाई भनौँ, यहाँ के छ भने मान्छे हेरेर छ, मान्छे हेरेर चाहिँ नियम कानुनको प्रयोग गरिन्छ, विभेद उत्तिकै छ समाजमा। अब हामीले भन्छौँ यो पञ्चायतकालमा यस्तो शोषण थियो होइन, यो राजतन्त्र आएपछि यस्तो भयो, यो पञ्चायत यो के भन्छ बहुदलीय प्रजातन्त्र आएपछि यस्तो भयो, आज गणतन्त्रमा लोकतन्त्रमा कस्तो छ, त्यो उसको शैली हेर्नुभयो भने नि धेरै फरक छैन। हाम्रो सन्दर्भमा खास गरेर यो मुलुकमा तपाईँले जो पीडित समुदायहरू छ नि, जो राज्यबाट उपेक्षित समुदायहरू छ नि, त्यसको दृष्टि त्यसको एङ्गलबाट तपाईँले हेर्नु हेर्ने हो भने हिजो आजमा कुनै तपाईँले फरक पाउनुहुन्न, उस्तै छ। हाम्रो लागि त सबै कुरा उस्तै लाग्छ। यहाँ कतिसम्म हुँदो रहेछ, म जस्तै यहाँले उठाइहाल्नु भयो, अहिले हामीले सुशासनको कुरा पनि गऱ्यौँ, कि जस्तै हेरौँ न, आज यो कृष्णबहादुर महराको कुरा आयो नि, त ल त्यो के भन्छ बलात्कार गर्न खोजेको भनेर, कर्णी गर्न खोजेको भनेर उनको सबै कुरा समाप्त भयो, आज उनी कारबाहीको उसमा छन्, उनले गरे, अब न्यायालयले प्रमाणित गरेलाई होला। त्यस्तै केसमा त्यो प्रदेश नम्बर एकको मुख्यमन्त्री छ शेरधन राय, उनलाई चाहिँ पार्टीमा एक वर्षदेखि मुद्दा दर्ता छ, बालिका भन्ने एकजना महिलाले मुद्दा दर्ता गराएका छन् बलात्कारको अभियोगमा, तर आजसम्म उनी चोखै छन्, उनलाई केही हुँदैन, उनलाई केही गर्नु पर्दैन, किनभने उनी केपी ओलीका प्रिय पात्र हुन्। आज हेर्नुहोस् कि केपी ओली स्वयंले चाहिँ झापा विद्रोह गरेर मान्छे मारेर आउँदा परिवर्तनको नाममा केही चाहिँ नियम कानुन लाग्दैन, प्रचण्डजी स्वयं चाहिँ 20,000 मान्छे मारेर आउँदा केही लाग्दैन, तर एउटा थारूको बच्चा रेशम यदि त्यो परिवर्तनको नाममा कुनै विद्रोह गर्छ, आन्दोलन गरेर आउँछ, र जुन ठाउँमा ऊ उपस्थित पनि छैन, जुन ठाउँमा ऊ स्वयं उपस्थित छैन, त्यस्तो व्यक्तिलाई आज चाहिँ हत्यारा भनेर जेलमा थुनिन्छ। भन्नाले एउटै परिस्थितिमा एउटै त्यो परिवर्तनको एउटै त्यो चाहना, एउटै प्रकृतिको लडाइँ, तर चाहिँ यो प्रकृति हामीले तुलना गरौँ। अब म तेस्रो कुरा भन्छु यहाँलाई, अस्ति एकजना हाम्रो मान्यज्यूले त्यहाँ जनकपुरमा आफै उहाँले फेसबुक स्ट्याटस लेख्नुभयो कि म बारम्बार त्यहाँ मैले खप्न नसकेर एक लात मैले टेबलमा हाने, तोडफोड पनि भएको छैन, एङ्गल बन्यो, तोडफोड भयो, के न भयो जस्तो भयो, तर त्यो पछाडिको स्टोरी मान्छेले हेरेन। उनले त खास त्यो प्लेन ढिला भएर बिरामी चाहिँ छटपटाउन थालिसकेपछि उनले बारम्बार सिडिओदेखि लिएर सबैलाई भन्या रहेछन्, कसैले नसुनेपछि काउन्टरमा बारम्बार भन्दा पनि केही नसुनेपछि खाने पानीसम्म कसैलाई नदिएपछि 3-4 घन्टादेखि मान्छे आजिज भएर, अब जनप्रतिनिधि छ, नेता नबोलेको भए पनि नेता जाने भयो, नेता बोल्यो भनेर त्यो मधेसी समुदायको मान्छेले किन यस्तो चाहिँ सुधारको कुरा गर्यो। अब उसले चाहिँ टाइममा जहाज आउनुपर्छ, यो जहाजकै कारणले हेर्नुहोस्, अन्याय सहनु पनि अन्याय हो। तपाईँले कतिसम्मको अन्याय सहे, तपाईँ हामी सबै यहाँ छौँ, तपाईँले जीवनमा सबै हामी प्लेन चढाएको छौँ, यो देशको प्लेन के समयमा छ त, आजसम्म उनी पनि 50 चोटि आए, सधैँ सहेरै आए, बिचरा कहिले केही बोलेनन्, तर त्यो दिन चाहिँ एउटा पेसेन्ट छटपटाइरहेको देखेर उनी खप्न सकेनन्, 3 चोटि गएको छन् त्यहाँ, 4th चोटि गएर एक लाती हानेर बसे, अनि एक लाती हानेको कारणले गर्दा त्यो काउन्टरको त्यो इन्चार्ज आएर उनलाई भिआइपीमा उनलाई चाहिँ हातपातै गर्न खोजे, त्यसपछिको भिजुअल सार्वजनिक भएको छ। त भनेपछि त्यो हो त, उसको इन्टेन्सन के थियो कि यो एयरलाइन्समा सुधार होस्, तर एउटा नागरिक उड्डयन प्राधिकरणको मन्त्री जसको काम हो एयरलाइन सुधार्ने, उसको कारणले प्लेन डिले हुन्छ, उसको कारणले प्लेनमा चाहिँ विज्ञप्ति निकाल्छ प्लेनवालाले कि त्यहाँ त्यो असहज परिस्थितिले त प्लेनै कोल्टे परेको थियो, त्यतिसम्मको भइसक्दा पनि त्यो चाहिँ मन्त्री भएर आसीन हुनुपर्ने कुर्सीमा, अनि यता चाहिँ उसले प्लेन सुधारको कुरा गर्दाखेरि ऊ चाहिँ जेल जानुपर्ने, मनसा हेर्नुहोस्, सोच हेर्नुहोस् हाम्रो, मैले त्यो भन्दैछु। अस्ति मात्रै यहाँ मान्छेले भन्छ कि मान्य भयो यस्तो गर्यो, केपी ओलीजी स्वयं 5 मिनट उहाँलाई होल्ड गराइँदा आकाशमा तुरुन्तै झर्न पा छैनन्, तुरुन्तै छानबिन समिति बनाएर त्यो नागरिक उड्डयनको कर्मचारीले कारवाही गर्नुपर्ने, र त्यही प्रकृतिको कुरा चाहिँ एकजनाले गर्दा यसरी चाहिँ व्यवहार गर्न त हुँदैन। हामीले भन्छौँ सुशासन भइरहेछ, के न भइरहेछ, मानौ चोरीको सुन किन्ने मान्छे पनि चोर हो नि, तपाईँले त्यसरी चाहिँ त्यो बालुवाटारको जग्गाको मुद्दामा चाहिँ त्यसरी बारम्बार नाम आइरहँदा तपाईँले साथीभाइ भनेर आफ्नै पार्टीको भनेर किन कारवाही गरिराख्नु भएको छैन, यो अब माथि जानु हुँदैन। सुन काण्डमा त्यो नामहरू समाउँदै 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 ठ्याक्कै आफ्नै नेता कार्यकर्ताहरूको नजिकै पुग्न थालिसकेपछि सुन काण्डको छानबिन बन्द हुन्छ, आज फुर्ती लाउने फाइलै बेपत्ता छ। आज यस्तो हुन्छ दुनियाँमा, पुलिस प्रशासनले पत्तै लाउन नसक्ने, आज निर्मला पन्तको हत्याकाण्डमा हेर्नुहोस्, म दुईवटा उदाहरण भन्छु, त्योसँगै अर्को दिमागमा पनि आयो, निर्मला हत्याकाण्ड, उसको हत्याकाण्ड बलात्कारको केसमा
आज झन्डै 1.5 वर्षै अब हुन आँटिसक्यो, केही पत्ता लगाउन सकेको छैन पुलिस. तर त्यो निर्मला हत्याकाण्डको उसमा चाहिँ पुरै मुलुक एक ठाउँमा उभियो नि. तर म यहाँलाई अर्को घटना सुनाउँछु. मैले जो त्यो विभेदको यहाँलाई ऊ देखाउँछु कि मानवीय उसमा पनि हाम्रो मुलुकमा अझै पनि त्यो रङ्गभेद जातीय विभेद कति कायम रहेछ कि ठ्याक्कै त्यही प्रकृतिको 3 महिनापछि 8 महिनाको बच्चा साक्षी चौधरी मोत्तरीमा उसलाई चाहिँ के भन्छ अपहरण शैलीमा लगेर गएर उसलाई 8 महिनाको बच्चालाई कसरी रेप गर्न सक्यो होला. इमेजिन गर्नुहोस्, रेप गरेर मानेर फालिएको अवस्थामा समाउँछ. त्यो घटनाको त चर्चासम्म हुँदैन. हाम्रो देश हामी कहाँ छौँ भनेको. अनि यति तमाम सबै कुराहरू भइरहँदा हामी चाहिँ के गर्न खोज्दा भने न्यायको कुरा गर्छौँ, समानताको कुरा गर्छौँ. कहाँ छ समानता, कहाँ छ न्याय? आज त्यही सुनकाण्डमा हेर्नुहोस्, हामीले भनिरहेको छौँ कि यो मुलुक त पुरै सर्वसत्तावादतर्फ गयो. 2/3 नजिकमा पुगेको सरकारले गरेको के छ त? गर्ने भनेको सबभन्दा पहिला गर्ने काम त मुलुकलाई त आर्थिक उन्नतितर्फ लानु पर्थ्यो नि. आर्थिक उन्नति के गरेका छन् यति दिनमा? आफै सरकारको आफैले ल्याएको नीति कार्यक्रम हेरौँ, आफैले ल्याएको बजेटमा उसको जो पुँजीगत तर्फको खर्च छ त्यो आन्तरिक राजस्वबाट गर्नुपर्ने भन्छ. तर त्यो चाहिँ उसको लक्ष्य पुरा भएन भनेर 1 खरब लक्ष्यै घटाइदियो. अहिले हेर्ने हो भने सरकारले साँच्चीकै भन्यो भने सुशासन शब्दलाई सबभन्दा बढी प्रयोग गरेको छ. उहाँले भन्नुभयो कसैलाई काखा कसैलाई पाखा गरेको जस्तो अवस्था छ. यहाँको विश्लेषण चाहिँ के छ? सुशासनको बारेमा त सरकार असफल भएको हो सुरुदेखि नै, किनभने सुरुमै ठुल्ठुला काण्डहरू भए, व्हाइट बडी काण्ड लगायत ठुल्ठुला काण्डहरू भयो जसमा निर्मला पन्तकै भयो, जसमा चाहिँ सरकार र सरकारका संयन्त्रहरूले सामान्य पनि त्यसको काम गर्न सकेनन्, प्रत्यावर्ती नै दिलाउन सकेनन् कि हामी गर्न सक्छौँ भन्ने हुन्छ नि. किनभने अघि कुरा पनि उठेको थियो हाम्रो देशमा विकास किन भएन त भन्दा स्थिर सरकार नभएर बलियो सरकार नभएर अब त्यो बहाना पनि टर्यो, त्यो भन्ने लामो समयदेखि त्यो कुरा थियो क्या. तर पछिल्लो समयमा एउटा कुरा के प्रमाणित भइसक्यो हाम्रो देशमा भने स्थिर सरकार या बलियो सरकार मात्रै मुख्य कुरा होइन. किनभने 30-30 वर्षसम्म प्रधानमन्त्री जति फेरिए पनि पञ्चायतकालमा त सम्पूर्ण कमान्ड दरबारको हातमा थियो नि त. सचिवहरूले सबै रिपोर्ट दरबारलाई बुझाउनु पर्थ्यो. त्यति बलियो चाहिँ 30-30 वर्ष शासन हुँदाखेरि पनि पञ्चायतले तथाकथित विकास त गर्न सकेन, किन सकेन भन्नेतिर बहस लैजानुपर्छ भनेर हामी केही मान्छेहरूले कुरा उठाइरहेछौँ सुरुदेखि नै होइन. तर यो सरकार चाहिँ जुन एउटा काम त गर्न सक्नेमा हुन्थ्यो नि त, विकासको त सैद्धान्तिक आधारै गलत छ भन्छु म. अहिले पनि यो रेलवाला जुन लाइन छ विकासको, त्यो लाइन नै गलत लाइन हो. त्यो लाइनले कहीँ पुर्याउँदै पुर्याउँदैन. त्यो मेलाम्ची जस्तै 25 वर्षपछि सेटब्याक हुने चिज हो. तर खैर विकासको आधारभूत सिद्धान्तमा उल्टै बाटो हिँडेको होस्, तर बलियो सरकारले सुशासनको काम त गर्न सक्थ्यो नि त. कस्तो हुन्छ भने रुपचन्द मिश्रले एक ठाउँमा भन्नुभएको छ, जो जति शक्तिमा छ त्यो समाज बिग्रे या सप्रेको जिम्मेवारी पनि त्यसकै बढी हुन्छ. जस्तै अब कसैले देशको सम्पूर्ण बागडोर सम्हालेको छ भने समाजमा आइरहेको व्यथितिको जिम्मेदारी उसले लिनुपर्छ. त्यो समाजमा छ त्यसकारण समाज एउटा त्यो कुरा सही हो. विश्लेषण गरेर हेर्दाखेरि समाजको चरित्र कस्तो हुन्छ, नेताहरूको चरित्र त्यस्तै निर्माण भएर आउँछ भन्ने कुरा सही हो. तर त्यसै हो भने नेता किन चाहियो त? नेता त समाजको छाया मात्रै होइन नि त, समाजलाई नेतृत्व गर्ने पनि मान्छे हो, समाजलाई नयाँ ठाउँमा पुर्याउने मान्छे हो भनेर त छानेको नि होइन. तर अब तपाईँको प्रधानमन्त्रीले, बलियो सरकारको प्रधानमन्त्रीले व्हाइट बडीको छानबिन गर्ने बेलामा संसदीय समितिले समेत छानबिन गरेर प्रतिवेदन दिँदाखेरि सोधै डिस्कार्ड गरेर त्यसलाई हामी यहाँ त्यस्तो बुढाबुढीले दिएको मान्दैनौँ भनेर आफै समिति बनाउने एनाउन्स गरे सरकारले. त्यो एनाउन्स गरेको समितिलाई गठनै नगरी विघटन गरिदियो. भनेपछि सरकार सुशासन गर्न सक्ने एउटा चिज त हो नि त यति बलियो सरकार. अरू केही नसके पनि त्यो व्हाइट बडीमा मात्रै छानबिन राम्रोसँग अगाडि बढाइदिएको हुन्थ्यो भने तपाईँको यो सरकारको काम गर्ने त्यो अरू धेरै चिजमा कति सक्छ कति सक्दैन त आउनामा छ. तर जनतामा एस्युरेन्स चाहिँ आउँथ्यो क्या, जनताले पत्याउन सुरु गर्थे. अब निर्मला पन्तको काण्डमा पनि तपाईँको पुलिसले के अरे तपाईँको प्रमाणहरू टेम्पर गरेको देखिन्छ भने पुलिस त्यो गर्ने पुलिसलाई सुरुमै पक्राउ गरेर अनि छानबिन अर्को सिराबाट सुरु गरिदिएको हुन्थ्यो भने त्यही पनि एक ठाउँमा त पुग्थ्यो नि त होइन. सरकारको विश्वसनीयता त त्यहाँ देखिन सक्थ्यो नि.
तर कस्तो भयो भने एक ठाउँको एउटा पुलिस आफ्नै पाराले काम गरिरहेछ, एक ठाउँको एउटा मन्त्री आफ्नै पाराले काम गरिरहेछ, उहाँ भने प्रधानमन्त्रीले गर्न खोजेको चाहिँ के छ भने तपाईँको विशेष प्रहरी पनि आफ्नै कब्जामा, लगानी बोर्ड पनि आफ्नै कब्जामा गरेर प्रधानमन्त्रीले प्रधानमन्त्री कार्यालयलाई धेरै नै शक्तिशाली बनाउन खोजेको देखिन्छ क्या। तर त्यति शक्तिशाली प्रधानमन्त्री कार्यालयले गर्छ कि भनेर हेऱ्यो भने चाहिँ त्यो सुशासनको मामलामा त टोटल फेल होइन। अनि अब कसलाई दोष लगाएर उम्किन पाइयो त, किनभने आफू सबभन्दा समाजको सम्पूर्ण जिम्मेवारी लिएर बसेपछि जिम्मा पनि आफैले लिनु पर्यो होइन, बिग्रे पनि लिनु पर्यो, सप्रे पनि जस पनि पाइने कुरा भयो होइन। त्यसकारण यो मामलामा चाहिँ सरकार सुरुदेखि नै असफल भएर आयो, तर त्यो मात्रै सबै कुरा होइन भन्ने लाग्छ क्या मलाई। मेरो चाहिँ अझै पनि जोड केमा छ भने राजनीतिको गति कता हुन्छ त्यसले तपाईँको सामान्य स्वच्छताको, सामान्य नैतिकताको र सामान्य चरित्रको निर्धारण गर्छ भन्छु म चाहिँ। जस्तै एउटा कुरा हाम्रो देशमा बारम्बार भनिन्छ नि, नेताहरू आन्दोलन गरिन्जेलसम्म एकदम इमान्दार थिए, भलाद्मी थिए, चप्पल लगाएर हिँड्थे, जनता घरमा गएर बस्थे होइन, जनताले जे दिथे खान्थे, अझ भाँडा आफै माथ्थे, मल आफै बोक्थे होइन, त्यसै खानुहुन्न जनता घरमा भनेर त्यस्ता थिए नेता। त त्यहाँबाट अघि तपाईँले एकचोटि प्रसङ्ग पनि उठाउनु भयो सत्तामा पुगेपछि किन बदलिन्छन् भनेर, त्यहाँबाट जब यता आउँछ नि, जब तपाईँको चाहिँ चुनाव लड्ने अनि तपाईँको समाजमा एभ्रिडे राजनीति त्यो ठाउँमा आइसकेपछि नेता किन त्यस्तो हुन्छ भन्छौँ नि हामी, त्यसको खास लजिक के हो भने नि त्यो राजनीति हो क्या। त्यति बेलाको राजनीति के हो त, परिवर्तनको लागि बरु म मेरो प्राण पनि आहुति दिन तयार छु भनेर गरिरहेको राजनीतिको लाइन भयो, त्यसले तपाईँलाई चाहेर पनि गलत बाटोमा जान दिँदैन होइन। अरू सामान्य आधार त्यो व्यक्तिगत नैतिकतालाई मैले खास राजनीतिमा नैतिकता भन्दिनँ, नैतिकता भनेको चाहिँ जनतासँग गरेर कन्ट्र्याक्टलाई कसरी अगाडि के अरे पुरा गरेर जाने भन्ने कुरा हो। अब जब त्यहाँबाट यो राजनीतिमा आउँछ नि, यो चुनाव लड्ने राजनीतिमा, त्यसपछि उसको परिवर्तन गर्नको लागि, समाज बदल्नको लागि र मान्छेले पाइरहेको, भोगिरहेको, अघि उहाँले भन्नुभएको एक एक विभेद छ नि त होइन, समाजमा मान्छेले भोगिरहेको विभेद अन्त्य गर्ने, मान्छेले पाइरहेको पीडाहरूलाई अन्त्य गर्ने गरिकन नीतिगत काम गर्ने हो कि, आर्थिक विकासको काम गर्ने हो कि, सामाजिक विकासको काम गर्ने हो कि, त्यो काम म कसरी अगाडि लैजान्छु भन्ने बारेमा ऊ निरन्तर रचनात्मक भइरहने राजनीतिमा लागेको हुन्छ भने ऊ कसरी बिग्रिन्छ, बिग्रिने चान्सै पाउँदैन भन्छु म त, मौकै पाउँदैन नि उसले होइन। तर त्यहाँबाट यता यो राजनीतिको लाइनमा आइसकेपछि चाहिँ हाम्रो देशमा कस्तो देखियो अहिलेसम्म भने, यो राजनीति, यो चुनाव लडेर सरकारमा जानेवाला राजनीति जुन छ, यो राजनीति चाहिँ पहिल्यैदेखिको हाम्रोमा यहाँ गोर्खालीहरूले काठमाडौँ कब्जा गरेर यहाँ गोर्खालीहरूको सत्ता स्थापना गरेदेखिको जसले सक्छ उसले त्यहाँ अर्कोलाई मारेर भए पनि, अर्कोलाई षड्यन्त्र गरेर भए पनि त्यो ठाउँमा आफू पुग्ने र सरकार के अरे सत्तामा भएको त्यो जति जे शक्ति र पैसा परिचालन गर्न सक्छ त्यो आफ्नो हातमा लिने भन्ने जुन चरित्र गोर्खालीहरूको सत्ताले सुरुको भए स्थापित गरेको थियो, त्यहाँदेखि राणाहरूले कन्टिन्यू गरेको थिए, त्यही कुराको कन्टिन्युटी देख्नुहुन्छ क्या तपाईँ यो राजनीति। अब माओवादीहरू जनयुद्ध भइन्जेल, अब आज मरिन्छ कि भोलि मरिन्छ भन्ने ठेगान छैन होइन, अब त्यति बेला कहाँ तपाईँको के अरे लाटलुट गर्ने भन्ने कुरा आउँछ त नि होइन। तपाईँ चन्दै लिनुभयो मोटै रकम भने पनि त्यो चन्दा खल्तीमा हाल्ने भन्दा पनि त्यो चन्दाले के किनेर कहाँ के अरे कार्यकर्ता परिचालन गर्ने हो कि, या कोही खाएको ठाउँमा तिर्ने हो कि, या कहाँ के गर्ने हो भन्ने चिन्ता हुन्छ नि, किनभने मूलभूत राजनीति त्यो। र अहिलेको पछिल्लो समयको जब जब नेपालमा एउटा परिवर्तनकारी राजनीतिक आन्दोलन सकिएर सेटल डाउनतिर जान्छ नि, त्यसपछि नेताहरूले त्यो परिवर्तनकारी ऊर्जा त्यस समाप्त भएर जान्छ, अनि शक्ति प्राप्त गर्ने खेलमा लाग्छन्, अनि त्यो शक्ति प्राप्त गर्ने खेलले उनीहरूलाई अन्तिममा शक्तिहीन बनाएको देख्छु म चाहिँ। त पछिल्लो उदाहरण तपाईँले हेर्नुभयो भने राजा ज्ञानेन्द्रले शासन सत्ता हातमा लिँदाखेरि सात दल त एकदम शक्तिहीन भयो नि त, किनभने त्यो हातमा आएको शक्तिलाई त्यो जनतासँगको कन्ट्र्याक्ट अनुरूप चलाएको भए पो त्यो शक्ति थप समृद्ध हुँदै जान्थ्यो त, त्यो जुन शक्तिका लागि लुछाचुँडी गरिरहेछन् त्यही शक्ति पनि गुमाइरहेछन्, त्यो स्वच्छता पनि त्यहीँनिर गएर खतम हुने। त्यसकारण मलाई अहिले पनि के लाग्छ भने, यदि म जे गर्नको लागि भनेर प्रधानमन्त्री भएको हो, मन्त्री भएको हो, त्यो काम गर्ने मैले कोसिस गर्छु, त्यसका लागि म रात दिन दिमाग हो जे गरेको हुन्छ त्यो त्यसै गरिकन, यो अहिले मन्त्री हुँदाखेरि पनि प्रधानमन्त्री हुँदाखेरि पनि यो आन्दोलनको अर्को रूप हो भनेर त्यो राजनीतिलाई त्यतातिर
अर्थात् राजनीतिक विचारधारा कुरा है यो फेरि त्यतातिर लिएर जाने हो भने यो यस्तो कुराहरू आउने नै थिएन. गति पैदा हुन्छ नि समाजमा, मान्छे काममा लागिरहेको हुन्छ. छिटपुट यस्ता घटना भएछन् भने पनि त्यसलाई प्रशासनिक रूपमा हल गर्ने हुन्छ क्या. त्यसमा सारा समाजको सम्पूर्ण तपाईँको 24 घन्टाको ध्यान मरा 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 भनेर मरा काण्डतिर लाग्ने हुँदैन क्या. तपाईँको रचनात्मक समाज त्यस्तो हुँदैन. त्यो रचनात्मकता नभइसकेपछि यस्तो सब कुरा हुने हो. त्यस कारण रचनात्मक बनाउने कसले त फेरि त्यो गर्ने भने राजनीति विचारधाराले हो, दर्शनले हो. त्यो दर्शनको हाम्रोमा बिर्सिन थाले सत्तामा पुगेपछि. एकैछिन, जस्तो अब हामी कार्यक्रमको अन्तमा पनि छौँ, यस्ता सांसदका व्यक्तिगत यस्ता छुटपुट घटनाले गर्दाखेरि राजनीतिक संस्कारमा धक्का त पक्कै पनि पुग्छ. अब निरन्तर रूपमा शीर्ष नेताहरूबाट नै यस्तो आइसकेपछि चाहिँ अब राजनीतिलाई स्वच्छ बनाउनका लागि र जनप्रतिनिधिले आफ्नो दायित्व के हो भन्नका लागि चाहिँ कसरी अगाडि जानु पर्ला? पहिलो कुरा त वास्तवमा भोलेको कुरा त पब्लिक अडिट हुनुपर्दछ. त्यो भइरह्यो भने नेता नेतृत्व पार्टी सरकार सबै पब्लिक अडिटको अगाडि चाहिँ टेस्ट हुनैपर्छ र पब्लिकले गरेको चाहिँ फैसलालाई मान्नैपर्छ. जहाँसम्म अलिकति चर्चा चल्यो, वास्तवमा अब राजनीतिमा मैले अगाडि भने झुट कुरा गरेर अर्काको आलोचना मात्रै गरेर वा खण्डन मात्रै गरेर ताली खाने कुरा मात्रै गरेर अब राजनीति कसैको पनि टिक्दैन. टिक्दैन. आजको राजनीतिले सृजनाको राजनीतिको चाहेको छ, आजको राजनीतिले स्वच्छताको राजनीति खोजेको छ, परिवर्तन चाहेको छ. आजको चाहिँ जनताले समयले स्वच्छता र चाहिँ निरन्तरता सँगसँगै चाहिँ एकदम सृजनात्मकताको माग गरिरहेको छ. त्यो त्यस कुरामा आफूलाई पुनर्ताजगी गर्न नसक्ने वा त्यो चुनौतीसँग सामना नगर्न नसक्ने तपाईँ हामीले चाहिँ राम राम भने पनि ठेगिनेवाला छैन. जहाँसम्म अलिकति कुरा आयो कि हिजो यो वास्तवमा लामो समय यति कुरा त मान्नु पऱ्यो नि. हिजो भण्डार खाल पर्व, हिजो कोत पर्व चलाएर हिजो चाहिँ आफ्ना दाजुभाइका सन्तानहरू, भाइ भतिजोको सन्तानहरू सखाप पारेर शासन व्यवस्थालाई अगाडि बढाउन चाहने शक्तिहरूले लामो समयसम्म त्यो टिकाउन सके. तर आज त हुँदाहुँदा उहाँले नै अगाडिको कुरा गर्नुभयो कि एउटा महिलाको घरमा पर्खाल लागेर जाँदा पनि त्यो मन्त्रीको पद खुस्किएन, त्यो सांसद खुस्किएन. तर आज चेतनाको कुरा गर्नुहुन्छ भने, आज कानुनी कुरा गर्नुहुन्छ भने त यत्रो ठुल्ठुला घटना भइसक्यो कि घटना घटेको केही छिनपछि भोलि छानबिनले भोलि चाहिँ प्रमाणले उहाँहरू निर्दोष हुनु होला. तर कानुनी प्रक्रियालाई, छानबिन प्रक्रियालाई सही ढङ्गले अगाडि बढाउन जुन खालको चाहिँ पत्याग गर्नु पऱ्यो, यो त ठुलो एउटा परिवर्तन हो नि त. यस कुरालाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने अर्थमा मैले अगाडि कुरा राखेँ. जहाँसम्म एउटा कुरासँग चाहिँ अलिकति उहाँले पनि बताउनु हो कि केपी ओलीले मान्छे मार्नुभयो, त्यो भन्दा कसैले बुझ्दैन. प्रचण्डले व्यक्तिगत रूपमा हत्या हिंसा गर्नु भन्दा कसैले भन्दैन. एउटा ठुलो राजनीतिक चरणमा, आन्दोलनमा अगाडि बढ्ने सन्दर्भमा राज्यले चाहिँ जब नरसंहार गर्यो त्यसको प्रतिरोध भयो, प्रतिरोध हुँदाखेरि ठुलो हताती भयो, नहुने कुरा त्यो सहज ढङ्गले भइदिएको भए राम्रो हुन्थ्यो. शान्तिपूर्ण आन्दोलनले अगाडि बढ्दा त्यो प्राप्ति भएको भए त्यो राम्रो हुन्थ्यो, तर रगत प्राप्त भयो. त्यस कारणले यो गणतन्त्र चाहिँ रगत 10,000 मान्छेको रगत दिएर बलिदान गरेर प्राप्त भएको यो गणतन्त्र चाहिँ एक दुईजना नेताको, एउटा कुनै पार्टीको वा कुनै कुनै अमुक मान्छेको, जिम्मेवार व्यक्तिको, एउटा कर्मचारीको कारणले यसलाई गणाउने तन्त्रमा, यो गणतन्त्रलाई चाहिँ गणाउने तन्त्रमा रूपान्तरण हुन किमार्थ दिइने छैन. त्यसका लागि लागिनेछ. नीतिगत रूपमा सुधार गर्नुभयो भने नीतिगत सुधारका लागि पहल कदमी गरिनेछ र सँगसँगै पार्टीलाई, नेतृत्वलाई सुझाव दिएर ठिक ठाउँमा ल्याएर र सरकारले गरेको सकारात्मक कामलाई, राम्रो कामलाई राम्रो काम भनौँ. यहाँ चाहिँ म अनौठो लाग्छ मलाई, हेर्नुहोस्, निर्मला पन्त हत्या प्रकरण दुःखद घटना हो. तर यो दुःखद घटना के सरकारले यसमा चाहिँ गम्भीरतापूर्वक लिएको छैन? यो घटनालाई दर्जनौचोटि
गृहमन्त्री रामबहादुर थापा महादलले गम्भीरतापूर्वक लिएको दुःखद घटना हो। अहिले पनि सरकार निरन्तर दोषीहरूलाई पत्ता लगाउनका लागि सत्य तथ्य ल्याउनका लागि क्रियाशील छ। वाइट बडी लगायतका घटनाहरू सबै कुराहरू चाहिँ छानबिन पछि सत्य तथ्य सार्वजनिक हुनुपर्छ, दोषीलाई कारवाही हुनुपर्दछ भनेर हामीले भनिरहेका छौँ। एनसिएल प्रकरणको कुरा गर्नुहुन्छ भने सरकार यसमा चाहिँ नि एकदम कर तिराउने पक्षमा छ। न्यायालयले जुन फैसला गर्यो संसदमै, म सांसद हुँ कि यो फैसलाले त्यो चाहिँ एनसिएल कम्पनी र यसका सञ्चालकहरूलाई त फाइदा पुग्यो नै, कतै फैसला दिने दायाँ बायाँका र स्वयंलाई पनि फाइदा पुग्यो कि के हो छानबिन गर्नुपर्दछ भनेर आवाज उठाउने काम हामीले गऱ्यौँ, मैले गरेँ। सँगसँगै यी तमाम विकृति विसङ्गतिहरू छन्, तर यसमा चाहिँ सरकारले लिएको राज्यले लिएको जुन खालको चाहिँ कमी कमजोरीहरू अझै सरकारका होलान्, तर द्रुतोत्तर गतिमा अझै चाहिँ विकासमा तीव्र गतिमा अगाडि बढ्ने सन्दर्भमा कतिपय कुराहरू मिलेका छैनन्। नीतिगत ऐनहरू कानुनहरू बन्नु बाँकी छन् भने बढाउँ, छिटछिटो अगाडि बढाउँ, तर अब मुलुक चाहिँ एकदम अग्रगति र विकासमा फड्को मार्नुपर्दछ। सँगसँगै सुशासन चाहिँ आज प्रमुख विषय हो, यसतर्फ सुधार गर्नका लागि नागरिक समाज, राजनीतिक दल, सरकार, नेतृत्व सबैको र हामी सबै जनताको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसका लागि सबैले समवेत स्वरमा एउटै आवाजमा अगाडि बढ्नुपर्छ। हस् त, यहाँहरूको महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक, युग पाठक, राजपाका नेता केशव झा र नेकपाका नेता एकेराज सुनवार। पछिल्लो समयमा शीर्ष नेताहरू नै धमाधम विभिन्न विषयमा पक्राउ पर्न थालेका छन्। अब नेतृत्वमा पनि चरित्र सहितको क्षमता र नेतृत्वलाई कसरी प्रदान गर्ने र राजनीतिमा स्वच्छता कसरी कायम गर्न सकिन्छ, यिनै विषयवस्तुमा आज हामी केन्द्रित बन्यौँ। आजको लागि कार्यक्रम राजनीति र विकासको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।